प्रधानमन्त्रीको सरकारी निवासलाई किन बनाइन्छ पार्टी कार्यालय जस्तै? कान्तिपुर समाचारमा आज सिंहदरबार भन्दा प्रधानमन्त्री निवासलाई बलियो बनाउन खोज्ने प्रवृत्तिको चिरफार। काठमाडौँकै तिनकुनेमा बुद्ध पार्क बनाउन प्रस्ताव गरिएको करिब 35 रोपनी जग्गा विवाद फेरि चर्चामा। अनि सरकारले डेङ्गी परीक्षणको शुल्क निर्धारण गर्न बनाएको अध्ययन समितिले गरेन काम। टुकुचा खोलामाथि बनेका भौतिक संरचना नभत्काउन उच्च अदालत पाटनको आदेश। अन्तर्राष्ट्रियमा जापानमा शक्तिशाली आँधी र खेलकुदमा महिला साफ च्याम्पियनसिपको उपाधि उचाल्ने अवसर नेपाललाई। नमस्कार, अब मुख्य समाचार। जबरजस्ती सर्वोच्च प्रवेश गर्न खोजेपछि निलम्बित प्रधान न्यायाधीशका सबै सुविधा खोसियो। नजरबन्दमा राखेको जबराको आरोप, अवरोध हटाउन मानव अधिकार आयोगको आग्रह। आकांक्षी व्यवस्थापन गर्न नसक्दा अधिकांश दलले समानुपातिक उम्मेदवार छान्नै सकेनन्। एमाले टुङ्ग्यायो नाम, पहिलो दिन आयोगमा 2 दलले बुझाए सूची। बाराको निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बनाउन उपयुक्त हुने विज्ञ समूहको ठहर। मुआब्जा, क्षतिपूर्ति र पुनर्वासको व्यवस्था गर्न सुझाव। बाढी र प्रकोपबाट पाकिस्तानमा 1 करोड 60 लाख बालबालिका प्रभावित, 34 लाखलाई तत्काल सहायता आवश्यक रहेको युनिसेफको निष्कर्ष। र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि नेपाल भोलि बङ्गलादेशसँग भिड्दै। घरेलु मैदानमा इतिहास रच्ने अवसर, प्रशिक्षक भन्छन् अर्जुन दृष्टि ट्रफीमा। निलम्बन फुकुवा नहुँदै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्किन खोजेपछि सरकारले उनलाई दिएका सबैजसो सुविधा खोसेको छ। सरकारले जबराको सुरक्षार्थ खटिएका निजी सुरक्षाकर्मीलाई फिर्ता बोलाएको हो। यस्तै औपचारिक समारोहमा प्रयोग हुने VVIP कार पनि फिर्ता गरिएको छ। जबरा अहिलेसम्म प्रधान न्यायाधीश निवास बालुवाटारमै छन्। निलम्बनमा हुँदाहुँदै सर्वोच्च जान खोजेको भन्दै सरकारले जबरामाथि कडाई गरेको हो। आज दिनभर निवासमा पनि सुरक्षा परिचालन कडा पारिएको थियो। जबराले भने आफूलाई सरकारले नजरबन्दमा राखेको आरोप लगाएका छन्। बालुवाटार स्थित सरकारी निवासबाट निस्कन नदिएको भन्दै उनले मानव अधिकार आयोग गुहारेका छन्। आयोगका अध्यक्ष सहितको टोली दिउँसो बालुवाटार पुगेको थियो। आयोगले निलम्बित प्रधान न्यायाधीशमाथिको अवरोध हटाउन सरकारसँग माग गरेको छ। संसदीय समितिले हिजो नै जबरालाई महाअभियोग लगाउन सिफारिस गरेको थियो। सर्वोच्च परिसरमा सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो। जबरा आउने भनिए पनि कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीले नै अदालतको काम कारबाही अघि बढाएका थिए। आजै नेपाल बार एसोसिएसनले जबरालाई अदालत प्रवेश गर्न नदिने निर्णय गरेको थियो। गत फागुन 1 गते महाअभियोग दर्ता भएपछि जबरा निलम्बनमा थिए। संसदीय समितिले महाअभियोग लगाउन सभामुखलाई प्रतिवेदन बुझाउँदै गर्दा निलम्बित प्रधान न्यायाधीश जबराले आफू अदालत फर्कने सूचना पठाएका थिए। त्यसपछि सुरु भएको तरङ्गले आज एकपछि अर्को परिस्थिति निम्त्याएको हो। सरकारले अदालत प्रवेशमा रोक लगाउने भन्दै जबरा भने सर्वोच्च छिर्ने दाउमै थिए। तर सरकारको कडाई र कानुन व्यवसायको विरोधले जबराको प्रयास सफल भएन। निलम्बित प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने प्रतिवेदन संसदको महाअभियोग सिफारिस समितिले सभामुखलाई बुझाएकै बेला सर्वोच्च प्रवेश गर्ने जबराको प्रयास आफैमा अप्रत्याशित जस्तो थियो। त्यसपछि सर्वोच्च परिसर र बालुवाटार स्थित निवासमा सुरक्षा कडा पारियो। दिनभर यो दृश्य देखिरहेका कानुनका जानकार महाअभियोग टुङ्गो नलागेको समयमा उनी अदालत आउन सक्ने बाटो नै नरहेको बताउँछन्। यत्रो प्रक्रिया अगाडि बढिसकेपछि के पनि नभए जस्तो गरेर प्रधान न्यायाधीश अब खुर्क फर्किने भन्ने छ र धेरैको के भनाइ आयो भने संसद सकियो भन्ने आयो। संसद सकिएको छैन। निलम्बनको पत्र सभामुखले पठाइसकेपछि उहाँले सर्वोच्चबाट चाहिँ बहिर्गमन भएको हो र उहाँलाई जबसम्म सभामुखले निलम्बन पत्रबाट फुकुवा गरेको पत्र दिइँदैन तबसम्म उहाँले चाहिँ सर्वोच्च अदालतमा प्रवेश गरेर न्याय सम्पादन गर्ने काम चाहिँ
गर्न सकिँदैन। महाअभियोग सिफारिस समितिमा जबराले दिएका कतिपय जवाफ नै महाअभियोगका लागि पर्याप्त भएको समितिको निष्कर्ष छ। बार एसोसिएसनले त जबरा फर्कन खोजे अदालत परिसरमै धरना बसेर रोक्ने योजना बनाएको थियो। संविधान र कानुनले महाअभियुक्तलाई कारबाही सुरुवात भइसकेपछि जबसम्म त्यसको टुङ्गो लाग्दैन, जबसम्म त्यो महाअभियोगको प्रस्ताव छलफल चले टुङ्गोमा पुग्दैन, तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानले भनेको छ। उपत्यकाका बारीकाका साथीहरूलाई पनि फलोअप गऱ्यौँ। हामी यस्तो कन्डिसनमा छौँ, आउँ एकछिन बसौँ होइन। त्यसको आउँदैनन् भन्ने त हामीलाई छ नै हो, किनभने उहाँ आउन सक्ने सम्भावनै थिएन। सर्वोच्च अदालत प्रशासनले पनि निलम्बनको पत्र जस्तै फुकुवाको पत्र आवश्यक पर्ने आशयमा छलफल अगाडि बढायो। अब महाअभियोग सम्बन्धी प्रक्रिया के हुन्छ भन्ने विषयमा संसद सचिवालयसँग स्पष्ट जवाफ त छैन, तर अर्को संसदले टुङ्गाउन सक्ने बुझाइ सचिवालयको छ। कारबाही गर्नुपर्छ भन्ने लाइनमा चाहिँ प्रतिवेदन बहुमतको निर्णयले उहाँहरूले प्रतिवेदन बुझाइसक्नु भएको अवस्था हो। अब त्यहाँभन्दा अगाडि के हुन्छ भन्ने कुराहरूको सन्दर्भमा चाहिँ कानुनी परामर्श लिएर अरू छलफल गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन सक्छन्। अब आगामी आउने जुन संसद छ, संसदले पनि यसबारेमा केही सोच बनाउला। सरकारले आइतबार दिनभर सर्वोच्च र बालुवाटार स्थित प्रधान न्यायाधीश निवासमा सुरक्षा निगरानी बढाएको थियो। घरभित्र र बाहिर गर्न समेत सुरक्षाकर्मीले कराई गरेपछि परिवारका सदस्यले नजरबन्द जस्तो स्थितिमा रहेको प्रतिक्रिया दिएका छन्। जान दिइराखेका छ, भित्रको मान्छेलाई चाहिँ बाहिर आउन दिइराखेका छैन, त्यस्तो गरिरहेछ उहाँहरूले। अब उहाँहरूले के कारणले यस्तो अपराधिक क्रियाकलाप जस्तो गरिराख्नु भएको छ त्यो चाहिँ नि हामीले बुझ्नै सकिरहेका छैनौँ। शक्ति सङ्घर्षकै शैलीमा जबराले जबरजस्ती अघि बढ्न खोजेको ठानेपछि सरकारले उनलाई दिएको सुरक्षा संयन्त्र नै फिर्ता गरेर एक्लाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको महाअभियोग समाप्त भएको बताएका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको उम्मेद्वार छान्न बसेको सचिवालय बैठकपछि अध्यक्ष ओलीले प्रतिनिधि सभासँगै जबराको महाअभियोग सकिएको बताएका हुन्। हिजो संसदको अधिवेशन सिद्धियो, अधिवेशन मात्रै सिद्धिएन, यो संसदको कार्यकालै सिद्धियो। यसो भइसकेपछि त्यो महाअभियोगको प्रस्ताव पारित भयो। दर्ता भयो र पारित भएन भने, त्यो पारित भएन भनेपछि त कुरा सिद्धियो। त्यसमा सत्ता पक्षले उहाँलाई सफाई दियो। 2/3 बहुमतले महाअभियोगको प्रस्ताव पारित गर्नुपर्ने भए पनि सत्तारूढ दलले नसकेको ओलीले बताए। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक उम्मेदवारी दर्ता प्रक्रिया सुरु भएको छ। निर्वाचन आयोगले आज र भोलिका लागि उम्मेदवारको बन्द सूची बुझाउन दलहरूलाई समय दिएको हो। आयोगले तोकेको पहिलो दिन नेपाल समावेशी पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टीले मात्रै प्रतिनिधि सभातर्फको समानुपातिक तर्फका उम्मेदवारको बन्द सूची बुझाएका छन्। प्रतिनिधि सभातर्फ 2वटा मात्रै दल छन्, एउटा नेपाल समावेशी पार्टी र अर्को तराई मधेस लोकतान्त्रिक पार्टी छ भने 3वटा प्रदेशमा एक-एकवटा दलहरूले बुझाउनु भएको छ। त्यसैगरी 1 नम्बर प्रदेशमा किरात खुम्बुवान साझा पार्टी, मधेस प्रदेशबाट तराई मधेस लोकतान्त्रिक पार्टी र बागमती प्रदेशमा तामसालिङ पार्टीले बन्द सूची बुझाएका छन्। आकांक्षी अत्यधिक भएपछि धेरैजसो राजनैतिक दलले समानुपातिक उम्मेदवार टुङ्गो लगाउन सकेका छैनन्। जिल्ला र प्रदेशबाट धेरै आकांक्षीको नाम सिफारिस भएर आउँदा केन्द्रलाई नाम छान्न सकस भएको हो। सत्ताको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले उम्मेदवार चयन गर्न आज पदाधिकारी बैठक राखे पनि सिफारिस भएका नाममा छलफल मात्रै भएको नेताहरूले बताएका छन्। भोलि बिहान बस्ने बैठकले बन्द सूची तयार पार्ने काङ्ग्रेसको तयारी छ। प्रतिनिधि सभाको 110 र प्रदेश सभाको 220 सिट समानुपातिकमा काङ्ग्रेसका 4000 भन्दा बढी सिफारिसमा परेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि अन्तिम सूची तयार गरेको छ, तर सूचीमा समावेश भएकाहरूको नाम सार्वजनिक गरिएको छैन। अफसरको न्यायोचित वितरण भनेको छौँ।
अवसरको न्यायशील वितरण समेत हुने गरी सचिवालयले निर्णय गर्छ र त्यही अनुसार हामी बन्द सूची बुझाउँछौँ। यता नेकपा माओवादी केन्द्रको आज बसेको पदाधिकारी बैठकले तल्लो तहबाट सिफारिसमा परेका 2000 मध्येबाट 400 को नाम सिफारिस गरेको छ। भोलि बिहान बस्ने पदाधिकारी बैठकले त्यो सूचीलाई 330 मा झार्ने र निर्वाचन आयोगमा बुझाउने तयारी गरेको छ। 330 को सङ्ख्यामा हुनुपर्नेमा 2000 भन्दा बढीको चाहिँ सिफारिस आएको अवस्था हो र त्यसलाई हामीले चाहिँ सर्टलिस्टिङ गर्दै गएका थियौँ र आज मात्र चाहिँ बिहान बसेको पार्टीको केन्द्रीय पदाधिकारीको बैठकले त्यो 2000 को लिस्टलाई न्यूनीकरण गरेर अहिले चाहिँ लगभग 400 को आसपासमा हामी चाहिँ झारेका छौँ। त्यस्तै नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलले पनि समानुपातिक सूची भोलि मात्रै बुझाउनेछन्। दलहरूले समानुपातिकतर्फ क्लस्टर मिलाएर निर्वाचन आयोगमा नामावली बुझाउनुपर्छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। समानुपातिक नाम सिफारिसमा दलहरूले कस्ता उम्मेदवारलाई प्राथमिकता दिनु पर्ला? जनताको आवाज। समाजले चिनेको व्यक्ति, समाजमा केही विकास गर्ने मान्छे युवकलाई दिनुपर्छ, बुढा खानाले छोड्नुपर्छ। देशको सुरक्षा र जनताको सुरक्षा गर्ने मान्छे, जनताको काम गर्न सक्ने हिम्मत भएको र पढे लेखा व्यक्तिहरू, ज्ञान पनि भएको, सिप पनि भएको मान्छे ल्याउनु पर्छ। योग्य म छु भन्ने खालको मान्छेहरूलाई उगार्न सकियो भने राम्रो हुन्छ। यसको लागि माया गर्ने, खोसिएका जमिनहरू वापस ल्याउने, योग्य र दक्ष मानिसलाई सिफारिस गर्दा राम्रो हुन्छ। देशको लागि समर्पित छन् त्यस्तालाई चाहिने समानुपातिकमा लग्नुपर्ने हो। पिछडिएका जाति वर्गहरू छन् तिनीहरूलाई वास्तवमा दिनुपर्ने। पछाडि पारेको वर्गलाई चाहिँ समानुपातिकमा ल्याउनु पर्छ। बुद्धिजीवी मान्छे, जुन इतिहासमा बोकेका मान्छेहरू, त्यस्तो मान्छेलाई समानुपातिकमा दिनुपर्ने। समाजको कुनै वर्गबाट त्यसले त्यस्तो केही दिएछ समाजलाई, त्यस्ता वर्गहरूलाई राख्दाखेरि राम्रो। योभन्दा पहिला नदोहोरिएका क्षमता भएका व्यक्तिहरूलाई पालो दिनु पर्यो। व्यक्तिगत निर्णय गर्न सक्ने दलहरूले हुने खानेहरूलाई समानुपातिकमा बनाउने चलन छ, तर यस्तो नहोस्। महिला, दलित, जनजाति रहेछन् तिनीहरूले चाहिँ हुनुपर्ने। जो चाहिँ पैसा पनि छैन, उहाँ चाहिँ क्षमतावान हुनुहुन्छ, युवा हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ समानुपातिकमा ल्याउनुपर्छ। विभिन्न क्षेत्रका विज्ञहरूलाई समावेश गर्नु उपयुक्त हुन्छ। विशेष गरेर निष्ठावान इमान्दार व्यक्तिलाई चाहिँ टिकट दिनुपर्छ। यो व्यापार चाहिँ बन्द हुनुपर्छ। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीका लागि सुविधा सम्पन्न निवास बालुवाटारमा छ। यो निवासमा प्रधानमन्त्रीलाई परिवारसहित बस्ने व्यवस्था छ, जहाँबाट सरकारसँग सम्बन्धित सामान्य काम हुनुपर्ने हो। तर पछिल्ला वर्षहरूमा प्रधानमन्त्रीको निवास सरकारी निवास जस्तो देखिँदैन। यो निवास पार्टी कार्यालय र पार्टी प्यालेस जस्तै बन्ने गरेको छ। नेपाली काङ्ग्रेस संसदीय बोर्डको बैठक आइतबार दिनभर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्यो, जबकि सिंहदरबारमा काङ्ग्रेस संसदीय दलको कार्यालय छ, सानेपामा पार्टी कार्यालय छ। तर काङ्ग्रेस सभापति तथा संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले दुवै ठाउँलाई उपेक्षा गरेर बालुवाटारमै बैठक बोलाए। यो मात्रै होइन, गठबन्धनमा सिट भागभण्डाका लागि होस् या आफ्नै पार्टीको आन्तरिक छलफल गर्न नै किन नहोस्, देउवाले बालुवाटार नै रोज्ने गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बालुवाटारलाई पार्टी कार्यालय जस्तो बनाएका थिए। त्यसमा आपत्ति जनाएर दुरुपयोग नगर्ने निर्णय गरेको तत्कालीन प्रतिपक्ष काङ्ग्रेसले अहिले भने त्यही ओलीकै शैली पछ्याएको छ। यो आवश्यकताको सिद्धान्तलाई तपाईँहरूले मनन गर्नका निमित्त म आग्रह गर्छु। अघिल्ला प्रधानमन्त्री ओलीले त बालुवाटारलाई भोज भतेर र रामरमिताको थलो नै बनाए। 400 जनाभन्दा धेरै सदस्य रहेको जम्बो केन्द्रीय कमिटी बैठक त्यही राखिन्थ्यो। पार्टीका सामान्य मिटिङहरू बालुवाटारमा आयोजना गर्नु त्यति अनौठो रूपमा र त्यति एकदमै यो उत्पातै भयो भन्ने ढङ्गले त मैले बुझ्दिनँ। तर सवाल के हो भने सरकारी साधन स्रोतलाई चाहिँ कुनै पनि पार्टीको निजी काममा अथवा पार्टीको काममा चाहिँ दुरुपयोग गर्ने कुरा चाहिँ नितान्त गलत हो, त्यो रोकिनुपर्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि बालुवाटारलाई शक्ति केन्द्र बनाउने प्रवृत्तिलाई निरन्तरता दिए। पछिल्लो 1 वर्षमा काङ्ग्रेस र सत्ता गठबन्धनका दर्जनौं बैठक प्रधानमन्त्री निवासमै भएका छन्। तर प्रधानमन्त्रीको सरकारी निवासमा अत्यावश्यक बाहेक दल र सरकारका काम गर्न उचित होइन भन्ने अनुभूति कसैले गरेको देखिँदैन। पार्टीका बैठक गतिविधिहरू चाहिँ सकेसम्म प्रधानमन्त्री निवासमा नगर्दा राम्रो हुन्छ। तर सर्वदलीय बैठकहरू प्रधानमन्त्री नै सहभागी हुनुपर्ने बैठक भएको हुँदाखेरि त्यहाँ हुनुलाई फेरि हामीले सकारात्मक रूपले लिनुपर्छ।
विपक्षमा हुँदा एउटा कुरा बोल्ने तर सत्तामा पुगे लगत्तै बिर्सिने प्रवृत्ति प्राय सबै दलमा देखिन्छ। प्रधानमन्त्रीको सरकारी निवास सत्तारूढ दलको पार्टी कार्यालय जस्तो हुने गरेको छ। सिंहदरबारमा हुनुपर्ने मन्त्री परिषद बैठक, दलहरूबीच हुने लेनदेन र कूटनीतिक भेटवार्ता समेत बालोटारमै गरेर शक्ति केन्द्र किन बनाइन्छ त? स्रोत र साधनको पनि दुरुपयोग हो, कहाँ बसेर के काम गर्ने भन्ने कुरा पनि नभएको हो। सिंहदरबार पनि जान अब धेरै यस्तो प्रधानमन्त्रीहरूले छोडिसके, धेरै यस्तोले बालोटारै बसेर चलाउँछन्। यो राम्रो होइन। यो सबै पुरानो सरकारको पालामा बिग्रेको बानी अझैसम्म सप्रिएको छैन, सपार्नु पर्ने हो। 2048 सालमा प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाले स्वास्थ्य अवस्थाको कारण देखाएर पार्टीका बैठक बालोटारमा बोलाउन सुरु गरेका थिए। त्यसपछि जो प्रधानमन्त्री भए यसलाई निरन्तरता दिँदै आए। सत्तासीनहरूले राज्य र पार्टी बीच फरक नदेख्दा सरकारी निवासको दुरुपयोग भएको हो। सरकारी निवासमा निजी कामहरू मात्रै, सब प्रधानमन्त्रीलाई व्यक्तिगत हिसाबले आवास सुविधा दिएको, त्यो आवास सुविधामा सरकार के अरे आफ्नो दलका गतिविधि, अन्य गतिविधिहरू वा क्याबिनेट त्यहाँ सञ्चालन गर्ने चाहिँ गर्नु हुँदैन। संसदमा प्रतिनिधित्व गर्ने पार्टीका लागि राज्यले 2048 सालबाटै कर्मचारी र स्रोत साधनसहितको संसदीय दलको कार्यालय उपलब्ध गराउँदा आएको छ। सबै जसो दलका सुविधा सम्पन्न पार्टी कार्यालय छन्। यति हुँदाहुँदै पनि प्रधानमन्त्रीले पार्टीका बैठक सरकार निवासमा डाक्ने प्रवृत्तिले सुशासनमा समेत प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरेलाका साथ प्रकाश बम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बजार अनुगमनमा हुने ढिलासुस्ती र बहानाबाजीलाई के भन्ने? ए लापरवाहीको हद, बी नियतमै खोट र सी काम नगर्ने चाला। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लापरवाहीको हदमा 64%, बी नियतमै खोटमा 21% र सी काम नगर्ने चालामा 15%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, प्रधानमन्त्रीको सरकारी निवासलाई पार्टीका गतिविधि गर्ने थलो किन बनाइएको होला? ए सत्ताको दुरुपयोग, बी लोकतन्त्रको उपहास र सी जवाफदेहिताको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले गठन गरेको विज्ञ समूहले पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बाराको निज गर्ने उपयुक्त ठाउँ भएको प्रतिवेदन सरकारलाई बुझाएको छ। हवाई विभागका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजा संयोजक रहेको कार्यदलले निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको हो। सर्वोच्च अदालतले सरकारलाई निजगढको विकल्प खोज्न आदेश दिएको थियो। सर्वोच्चकै आदेशपछि सरकारले थप अध्ययन गरी प्रतिवेदन पेश गर्न गत साउन 26 गते विज्ञ समूह गठन गरेको थियो। प्रतिवेदन अनुसार काठमाडौँ तराई द्रुतमार्ग र पूर्व पश्चिम राजमार्गसँगै जोडिएको बसाहा नदी र बकैया नदीबीचको करिब 9000 हेक्टर मध्ये 4000 हेक्टरमा विमानस्थल बनाउन उपयुक्त देखिएको हो। पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि जग्गा प्रभावितलाई मुआब्जा, क्षतिपूर्ति तथा पुनर्वासको व्यवस्था गर्न सुझाएको छ। विमानस्थल निर्माण कार्य अगाडि बढाउनु भनी फैसला थियो। सो फैसला बमोजिम नेपाल सरकार मन्त्री परिषदले वीरेन्द्र बहादुर देउजाको संयोजकत्वमा 10 सदस्यीय कमिटी गठन गरेको थियो र त्यो कमिटीले आज विधिवत रूपमा आफ्नो कार्य सम्पन्न गरी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष त्यो प्रतिवेदन बुझाएको अवस्था छ। यो प्रतिवेदनले औल्याएका विषयहरू उप नेपाल सरकारले अब अगाडि निर्णय गर्नेछ र त्यो निर्णय बमोजिम विमानस्थल प्रक्रिया निर्माण प्रक्रिया अगाडि बढ्छ। सर्वोच्च अदालतले गत असारमा विमानस्थल निर्माणको पुरानो प्रक्रिया खारेज गरी थप अध्ययन गर्न भनेको थियो। मन्त्री परिषदको गत साउन 26 गतेको निर्णय अनुसार गठित विज्ञ समूहले अध्ययन प्रतिवेदन तयार पारेको हो। यो प्रतिवेदनपछि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सम्भावना जीवितै देखिएको छ।
चिकित्सा, शिक्षा र स्वास्थ्य सेवा सुधारको मागसहित अनसनमा बसेका डाक्टर गोविन्द केसी पक्ष र सरकारबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा 3.5 घण्टा वार्ता भए पनि ठोस निष्कर्ष आउन नसकेको हो। डाक्टर केसीले राखेका मागमा सरकार सकारात्मक भएको बताइएको छ। सरकारी अस्पतालमा टिकट, ल्याब, एक्सरे लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने, सरकारले तोकेका सबै औषधि निशुल्क उपलब्ध गराउनुपर्ने, देशभरका सरकारी अस्पतालमा बेड अनुसारको दरबन्दीको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर डाक्टर केसी एक सातादेखि आमरण अनसनमा छन्। डाक्टर केसीका मागहरू यस्तो हो र यसलाई चाहिँ कार्यान्वयन यसरी यसको समाधान पुरा गर्ने तरिका यस्तो भनेर दुई पक्षले त्यसलाई मसिनो गरी छलफल गऱ्यौँ। छलफल गरेपछि चाहिँ त्यसमा केही गृह कार्य आवश्यक पर्ने, खास गरी सरकार पक्षबाट त्यसमा केही राजनीतिक विषयहरू पनि छन्। अब सचिवज्यूहरू त्यसको सदस्य हुनुभएको हुनाले त्यसमा गृह कार्य गर्ने र भोलि र पर्सि भोलि चाहिँ फेरि हामी एकचोटि बस्ने भनेर आजलाई छुट्टी सहमति खोज्न भोलि पुनः वार्ता हुनेछ। टुकुचा खोलामाथि बनेका भौतिक संरचना नभत्काउन उच्च अदालत पाटनले अन्तर्कालीन आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर निर्माण गरेका संरचना भत्काउन थालेपछि अदालतमा रिट दायर भएको थियो। न्यायाधीश दिपेन्द्र बहादुर बमको एकल इजलासले संरचना नभत्काउन आदेश दिएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कट्टेले जानकारी दिए। अदालतले रिट दायरकर्ता र विपक्षी महानगरपालिकालाई छलफलका लागि असोज 5 गते बोलाएको छ। महानगरले टुकुचा मिचेर निर्माण गरेका कमल पोखरी स्थित लक्ष्मी ब्याङ्क, जय नेपाल सिनेमा हल लगायतका क्षेत्र भत्काउन थालेको थियो। ती संरचनाभित्र टुकुचा खोला भेटिएको थियो। आफ्ना सन्तानको दीर्घायुको कामना गर्दै तराईका बासिन्दाले आज जितिया पर्व मनाएका छन्। काठमाडौँ उपत्यकामा रहेका थारू समुदायले पनि यो पर्व मनाए। थारू महिला सभाले जमलको नाचघर, थारू महिला समाजले पर्यटन बोर्डको हल र थारू सांस्कृतिक सङ्गीत विकास मञ्चले कुपन्डोलको खुला ठाउँमा जितिया पर्व मनाएका छन्। थारू जातिमा जितिया पर्वको विशेष महत्त्व छ। यो पर्व विवाहित महिलाले माइतमा गएर मनाउने चलन छ। दिदीबहिनीले जितियाको एक दिन अघि जलाशयमा नुहाएर सूर्यलाई घिरौलोको पातमा खरी र चिल्लो माटो चढाएर दर खाने चलन छ। त्यसको भोलिपल्ट जेठ महान बाबाको प्रतिमामा पूजा गरी नाचगान गरिन्छ। भोलिपल्ट बिहानै फेरि जलाशयमा नुहाएर सूर्यको पूजा गरेर दही चिउरा खाएर व्रत समाप्त हुन्छ। अर्थ र विकास। दसैँ तिहार र छठ पर्वलाई लक्षित गरेर नेपाल राष्ट्र बैंकले देशैभर नयाँ नोट वितरण सुरु गरेको छ। गत बिहिबारदेखि नै बैंक तथा वित्तीय संस्था र उपत्यकामा सर्वसाधारणलाई नयाँ नोट वितरण गर्न थालेको राष्ट्र बैंकले आजदेखि देशभर सुरु गरेको हो। सामान्यतया दसैँमा टीका लगाउँदा नयाँ नोट प्रयोग गर्ने चलन छ। यसैलाई ध्यानमा राखेर राष्ट्र बैंकले हरेक वर्ष जस्तै यस वर्ष पनि नयाँ नोट दिन थालेको हो। गत वर्ष दसैँको समयमा 35 अर्बका नयाँ नोट बजारमा पठाएको राष्ट्र बैंकले यस वर्ष पनि आवश्यकता अनुसार वितरण गर्ने तयारी गरेको हो। काठमाडौँ र काठमाडौँभन्दा बाहिर गरी करिब 5 अरब बराबरको नयाँ नोटहरू राष्ट्र बैंकबाट बैंक वित्तीय संस्थाहरूमा गइ नै सकेका छ। दसैँमा मात्रै होइन, नयाँ नोट वर्षैभरि गइरहेकै हुन्छन्। तर अलिकति दसैँलाई मध्यनजर गरेर राष्ट्र बैंकले निष्कासन जुन दिन छ त्यो चाहिँ नयाँ नोटको चाह बढी हुने भएकोले नयाँ नोटको भोल्युम बढी हुने हो। राष्ट्र बैंकले एक व्यक्तिलाई 5 देखि 100 दरका एक बन्डल गरी 18,500 र संस्थागतलाई माग गरे जति नयाँ नोटको सटही सुविधा दिएको छ। शेयर बजार क्षेत्रको नियामक नेपाल धितोपत्र बोर्डले एकैपटक नयाँ स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र धितोपत्र दलालको लाइसेन्स खुलाएको छ। सरकारले विनियमावली पारित गरेसँगै बोर्डले लाइसेन्स खुलाएको हो। अहिले नेपाल स्टक एक्सचेन्ज नेप्से सञ्चालनमा छ। अब अर्को नयाँ स्टक एक्सचेन्ज हुनेछ। बोर्डले नयाँ स्टकका लागि 45 दिनभित्र आवेदन दिन आह्वान गरेको छ। बोर्डले पहिलोपटक नेपालमा कमोडिटी एक्सचेन्ज पनि खोल्ने तयारी गरेको छ। वस्तु विनिमय बजार सञ्चालनका लागि बोर्डले आज नै इच्छुकसँग आवेदन मागेको छ। कमोडिटी एक्सचेन्जका 2वटा कम्पनी खोल्न तयारी गरेको छ। इच्छुकले 45 दिनभित्र आवेदन दिइसक्नुपर्छ।
त्यस्तै धितोपत्र बोर्डले शेयर ब्रोकर पनि थप्ने भएको छ। शेयर ब्रोकरको नयाँ लाइसेन्स वितरणको लामो समयदेखि चर्चा हुँदै आएको थियो। यसअघि बैंक र बैंकको सहायक कम्पनीलाई पनि लाइसेन्स दिने चर्चा भएको थियो। बोर्डले 30 दिनभित्र आवेदन दिन भनेको छ। अहिले नेप्से अन्तर्गत 50 वटा ब्रोकर कम्पनी छन्। डिजिटल विकास र क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि नेपाल सरकार र विश्व बैंक बीच करिब 52 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको छ। व्यापार आबद्धता वृद्धि तथा आबद्धता आयोजनाका लागि 34 अर्ब 96 करोड र डिजिटल नेपाल गतिवृद्धि आयोजनाका लागि 18 अर्ब रुपियाँको सहुलियतपूर्ण वित्तीय सम्झौतामा हस्ताक्षर भएको छ। अर्थमन्त्री जनार्दन शर्मा तथा विश्व बैंकका दक्षिण एसिया क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्कर र मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हद्दाद जारवोसले सहमति पत्रमा हस्ताक्षर गरे। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक कुमार थापाले साफ च्याम्पियनसिपको उपाधि नै आफूहरूको एकमात्र लक्ष्य भएको बताएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको प्री म्याच कन्फरेन्समा प्रशिक्षक थापाले नेपालको एकमात्र लक्ष्य उपाधि रहेको बताए। साफको फाइनलमा भोलि नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि 4 पटक फाइनल पुगेर पनि नेपाल भारतसँग पराजित हुँदै उपविजेतामा सीमित बनेको थियो। यो पटक भारतलाई नै हराएर नेपाल उपाधि नजिक पुगेको हो। बङ्गलादेश दोस्रो पटक फाइनल खेल्दैछ। बङ्गलादेशका प्रशिक्षक गोलाम रोब्बानी छोटोनले घरेलु टिम विरुद्धको फाइनल कठिन हुने प्रतिक्रिया दिए। तपाईँलाई थाहा होला हामी अर्जुन दृष्टिमा छौँ, किन हामी ट्रफी ब्याग केही पनि देखेनौँ। अहिलेसम्मको यो ब्याचमा हेर्नुभयो भने तपाईँले केही पनि देख्नुहुन्न, खालि छ एउटा लोगो मात्र छ। तर हामी चाहिँ हाम्रो इच्छा के हो भने हामी तारा हौँ, हामी तारा त्यहाँबाट टिपेर ल्याएर यहाँ एउटा राख्छौँ, किनभने त्यो च्याम्पियनसिप हो। फाइनल म्याच विल बी भेरी कम्पिटिटिभ बिकज नेपाल टिम इज भेरी स्ट्रङ फिजिकली, टेक्निकली, ट्याक्टिकली and our girls also ready to compete final match. बङ्गलादेशकी कप्तान सबिना खातुनले समर्थकले भरिएको स्टेडियममा खेलेको अनुभव सुनाइन् भने नेपाली टिमकी कप्तान एन्जेला तुम्बापोले बोलेर भन्दा पनि मैदानमै प्रमाणित गर्ने प्रतिक्रिया दिइन्। फर्स्ट टाइम इन्डियाले जितेर त्यस एउटा हामीले न्यू हिस्ट्री क्रिएट गर्यौँ र यो चाहिँ अब हाम्रो टिममेट्सहरूले नै राम्रो खेल्दाखेरि आज त्यो नतिजा निस्क्यो। भोलिका दिनहरूमा पनि हामीले अब लास्टसम्म हामीले चाहिँ एकदमै फाइट नै गर्नेछौँ ग्राउन्डमा। अब धेरै यहाँ बोलेर भन्दा पनि अब गएर देखाउनु बाँकी नै छ। जारी प्रतियोगितामा नेपाल र बङ्गलादेश दुवै अपराजित छन्। दुवैले गोल समेत खाएका छैनन्। नेपालले 11 गोल गर्दा बङ्गलादेशले 20 गोल गरेको छ। नेपाल अहिलेसम्म बङ्गलादेशसँग पराजित भएको छैन। खेल भोलि अपराह्न 5 बजे दशरथ रङ्गशालामा हुनेछ। भनिन्छ अवसर एकपटक आउँछ, तर महिला साफ च्याम्पियनसिपमा नेपालले पटक पटक मौका पाएर पनि सदुपयोग गर्न सकेको छैन। दक्षिण एसियाली स्तरको यो प्रतियोगिताको उपाधि महिला टिमको मात्र नभएर पुरै नेपाली फुटबलको सपना हो। बारम्बार बाधक बनेको भारतलाई पन्छाएको नेपाल इतिहास रच्नबाट एक जितले पछि छ। फाइनलमा बङ्गलादेश विरुद्ध उत्रदा देश ऐतिहासिक क्षणको प्रतीक्षामा हुनेछ। राष्ट्रिय महिला टिमले सन् 1986 मा अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेको हो। 1979 सम्म अन्तर्राष्ट्रिय स्तरमा नेपाल निरन्तर सहभागी भयो, तर नतिजा अपेक्षाकृत नआएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला फुटबललाई प्राथमिकतामा राख्नै छोड्यो। करिब 11 वर्षपछि अर्थात् 2010 मा ढाकामा भएको प्रतियोगितामा बङ्गलादेशलाई हराउँदै नेपाली महिला फुटबलको नयाँ पुस्ताले पुनरागमन गरेको थियो। संयोग नै मान्नुपर्छ, 12 वर्षदेखिको अधुरो सपना पूरा गर्ने हो भने नेपालले बङ्गलादेशको चुनौती पन्छाउनु पर्नेछ। मैले पनि इभन हाम्रो टिमले पनि अहिलेको जेनेरेसन टिमले पनि कहिले सोचेको थिएन कि इन्डियालाई हराएर चाहिँ हामी फाइनल पुग्छौँ भनेर सोचेको थिएन। पहिला जुन हाम्रो सपना थियो त्यो सपना चाहिँ भोलि बहिनीहरूले पुरा गर्छ भनेर चाहिँ विश्वास गरेको छु। प्रिसियस खेलाडीहरूको एक त देशको, राष्ट्रको र एउटा काया प्लट नै हुनेछ एउटा महिला फुटबलमा चाहिँ। दक्षिण एसियाभन्दा माथि जान नसकेको नेपालले साफ च्याम्पियनसिपको उपाधि जित्न सकेको छैन। पुरुष टिम 28 वर्षको साफ इतिहासमा मात्र एकपटक फाइनल पुगेको छ। लगानी र एक्सपोजरमा पनि विभेद सहँदै आएको महिला टिमले बङ्गलादेशलाई हराए उपाधि मात्र जित्ने छैन, महिला फुटबलप्रति हेर्ने दृष्टिकोण समेत परिवर्तन गर्नेछ।
सेमी फाइनलमा जुन इन्डियाले जित्दा त्यो एक्साइटमेन्ट चाहिँ एकदमै राम्रो लाग्यो। त्यहाँको इन्भाइरोमेन्ट हामीलाई अब हामी एकदमै धेरै खुसी भयौँ होइन। सबै हामी टिम मेम्बरहरू गएको थियौँ मेन्सको होइन। आम नेपालीहरूको लागि त छँदैछ हाम्रो करियरको जुन टुर्नामेन्ट अनि अब एकदमै ठुलो टुर्नामेन्ट अनि भोलि आउने जेनेरेसनको लागि पनि एउटा टर्निङ पोइन्ट हुन्छ। त्यसको लागि पनि भोलि हामीले जितेर देखाउनुपर्छ। महिला सापमा नेपालले बङ्गलादेशसँग अहिलेसम्म हारेको छैन। यसअघिका 8 प्रतिस्पर्धात्मक फेजमा नेपालले 6 मा जित र 2 मा बराबरी खेलेको छ। एउटा उपाधि नेपाली महिला फुटबलको टर्निङ पोइन्ट बन्न सक्छ। नेपाललाई केही दिनै पर्छ भन्ने चाहिँ छ मलाई, किनभने अब कतिजना दिदीहरू त अब रिटायर पनि हुँदै हुन्छ यो गेम पछि होइन। अब दिदीहरूको लागि पनि यो ठुलो के भनौँ अचिभमेन्ट हुनेछ। त्यसको लागि त्यो के पाउँछु भन्दा पनि यो हामीले ट्रफी जित्यौँ भने त्यो नै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई। सबैजनाले अब नोटिस गर्ने भनेको विनरै होइन। प्रतियोगिता यो ट्रफी देशको फुटबलको निम्ति एकदमै मायने राख्छ। त्यो विश्वास चाहिँ हामीलाई के छ भने अब महिलाबाट यो साफ जित्न सुरुवात हुने कुरामा हामी विश्वस्त छौँ। साफको उपाधिले नेपाललाई दक्षिण एसियाली क्षेत्रभन्दा माथिल्लो स्तरमा पुग्न प्रेरित गर्नेछ। के नेपाली फुटबलका लागि असोज 3 गते स्वर्णिम दिन बन्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।